हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो हे पिजडाको चारी झै फासे चारी झै फासे रहेछ मेरो करी माया बुझासे सारङ्गी रे हे सायद मलाई दैवको रिस भयो दैवकै रिस भयो मैले छोको अमृत नि बिस भयो हे तिम्रै निम्ति छु कतिरोको छु कतिरो सुनकै थालमा खाइनि पेट भोको सारङ्गी रे हे तिम्रो रोजाइ जे जे थियो मनन भो जे जे थियो मनन भो मैले सुने अधिकार हनन भो हे मन लागो छ त्यही काख मारो न त्यही काख मारो न तप तप आँसुको धुन सुन सारङ्गी हे निदाउँदैन जिस्काउँछ रातैले जिस्काउँछ रातैले मनले छुछ नछोइनि हातैले हे पापी दैव रमी त हेर निन्द्रासँग दुश्मनी छ मेरो सारङ्गी हे आत्मा मर्यो सास बाँकी भएछ सास बाँकी भएछ जीवन लीला यति नै रहेछ सारङ्गी रे विरहको गीत गाउन मन लाग्छ गुणस्तरीय आरामदायी आधुनिक र उत्कृष्ट डिजाइनका सोफा तथा सम्पूर्ण फर्निचरका सामानहरूबाट घर कोठा वा अफिस सुसज्जित र सोभायमान बनाउन दक्ष कामदार सहितको नेपालको नम्बर एक सोफा फ्याक्ट्री सोफा हब काठमाडौँलाई सम्झनुहोस् हामी तपाईँको आवश्यकता इच्छा र बजेट अनुसार आकर्षक सुन्दर र बलियो सोफा तथा फर्निचरहरू उपलब्ध गराउँदछौँ सम्पर्क काठमाडौँ 9820118870 भक्तपुर 9820118871 र ललितपुर 9820118872 सोफा हब काठमाडौँ हाम्रो तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ म बालकुमार श्रेष्ठ आदरणीय दर्शक महानुभावहरू यति बेला यहाँहरूले हाम्रो कार्यक्रम डिसोमको गुञ्जन टेलिभिजन ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दुरी फेसबुक मार्फत संसारभरबाट एकसाथ न्यालिरहनु भएको छ अब भने ई नेपाल दुरी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपूर रमाइलो प्रदान गर्नको निमित्त पाल्नुहुने आदरणीय गायनमा रहनुहुने कलाकारहरूको स्वागततर्फ लाग्छु र आज पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोकदोरी गायक सर्जक मोडल हुनुहुन्छ राष्ट्रिय लोक तथा दोरगीत प्रतिष्ठा नेपाल ठमेल समितिका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो आदरणीय
अर्जुन खड्का हाम्रो साथमा धेरै धेरै स्वागत छ र अर्जुन खड्कालाई स्वर खापेर साथ दिनको लागि गायक द्वय हुनुहुन्छ एजिकल परियार अनि विवेक धिताल दुवै जनालाई धेरै धेरै स्वागत छ र अर्जुन खड्कालाई साथ दिनको लागि पाल्नु हुने सम्पूर्ण हाम्रो दाइहरू दिदीहरू सबै सबैलाई हार्दिक स्वागत छ र आज अर्जुन खड्कासँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ अत्यन्तै मिठो आवाजकी धनी राम्री गायिका छोटो समयमा धेरै प्रगति गर्न सफल गायिका गोर्खाली चेली निर्जला गुरुङ आज हाम्रो साथमा धेरै धेरै स्वागत छ र निर्जला गुरुङलाई स्वर खापेर साथ दिनको लागि हुनुहुन्छ लोकदोरी गायिका द्वय सृजना कुँवर र बालिका तामाङ दुवैजनालाई धेरै धेरै स्वागत छ र निर्जलालाई साथ दिनको लागि पाल्नुहुने हाम्रो सम्पूर्ण दिदीबहिनीहरू सबै सबैलाई हार्दिक सम्मान छ आदरणीय दर्शक महानुभावहरू मञ्चमा आसिन सबै सबैको मैले स्वागत गरिसकेको छु अब भने धेरै गफ नछाटिकन आजको रमाइलो मेलोतर्फ हामी प्रवेश गरिहाल्छौँ आज हामीले भाका चयन गरेका छौँ सारङ्गी रेटेर बहुचर्चित लोकदोरी गायक सर्जक आदरणीय विष्णु खत्रीको सिर्जना अनि उनै गायक आदरणीय विष्णु खत्री र देवी खत्रीले सुराङ्कन गर्नुभएको यो मिठो भाका आज हामी प्रयोग गर्दैछौँ सम्बन्धित सम्पूर्ण श्रेष्ठ कलाकारहरूप्रति उच्च शिरोपर व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ हामीलाई अन्त्यसम्म हेर्दै रहनुहोला हरे फोर
फोहोरमै जलायो, फोहोरमै जलायो, डालीमा त नयाँ पात पलायो, सारङ्गी रे केले कमजोर बनायो जरालाई सारङ्गी रे भयो दैव कैरिस भयो मैले छोको अमृत नि बिस भयो माया
परिझै फासे रहेछ मेरो करी माया बजासे प्यारो मान्यु पिंजरा सुनई को सारंगी रे रे बिरहको गीत गाउन मन लाग्छ मायालाई रे रे माया र गुणैको माया र गुणैको प्यारो I'm
छोटो रोजाई जे जे थियो मनन भो जे जे थियो मनन भो मैले सुने अधिकार हनन भो सरकी रे जिस्काउँछ रातैले मनले छुछ नछोइनी हातैले सारङ्गी रे
संसारबाट दुखीको बिदाई होस् दुखीको बिदाई होस् नबिउझिने गरेर निदाई होस् सारङ्गी रे तिराको गीत गाउन मन लाग्छ मायालाई भेटे सास बाकी भएछ जीवन लीला यति नै रहेछ सारङ्गी रे विरहको गीत गाउन मन लाग्छ मायालाई भेट सास बाकी भएछ सास बाकी I'm
महानुभावहरू आजको यो शालीन दोहोरी यहाँहरूलाई के कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। यतिन्जेलसम्म वाद्य वादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्य वादक कलाकार छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल रेकर्डिङ बाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आरम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट बहिनी अनिसा, स्टेज डिजाइनर विजय चौधरी, सम्पादक विष्णु शर्मा र समग्र नेपाल घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबै सबैलाई बिदा दिनुहोस्। नमस्कार। हे बीच बाटो मै साकिन रोक्नलाई, साकिन रोक्नलाई, कहाँ जाऊ त नि मनको बोक्नलाई, सारङ्गी रे बिरहको गीत गाउन Oh,
को हौ तिमी अर्कै को हौ तिमी क्यारे भानु यही काखमा रौ तिमी सरकिरे बिरहको गीत गाउन मन लाग्छ मायालाई मेरेर अर्कैको हौ तिमी अर्कैको हौ तिमी करे भन आरामदायी आधुनिक र उत्कृष्ट डिजाइन का सोफा तथा सम्पूर्ण फर्निचर का सामानहरूबाट घर कोठा वा अफिस सुसज्जित र सफाईमान बनाउन दक्ष कामदार सहितको नेपालको नम्बर एक सोफा फ्याक्ट्री सोफा हब काठमाडौँलाई सम्झनुहोस्। हामी तपाईँको आवश्यकता इच्छा र बजेट अनुसार आकर्षक सुन्दर र बलियो सोफा तथा फर्निचरहरू उपलब्ध गराउँदछौँ। सम्पर्क काठमाडौँ 9820118870, भक्तपुर 9820118871 र ललितपुर 9820118872। सोफा हब काठमाडौँ।